तपाईको सूचनाको प्रभाव बीजेम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। सुन तस्करी प्रकरणमा माओवादी उपाध्यक्ष कृष्ण बहादुर महरा पक्राउ लगत्ती अस्पताल भर्ना। छोरा राहुल पक्राउ परेको झन्डै 7 महिनापछि पुलिसले समात्यो। अदालतले भन्यो महरा बिरामी छन्, अस्पताल लैजान किन बिरामी परे खास खुलासा। बागलुङमा रात्रिबस दुर्घटना हुँदा कम्तीमा 7 जनाको मृत्यु, 25 जना घाइते। अब मेन पावर कम्पनीहरूले पनि कोरियामा कामदार पठाउन पाउने, यस्तो बन्यो मापदण्ड। कार्यविधि सहित महिनाको 5 लाखसम्म कमाई हुने, के चाहिन्छ पुरै जानकारी। एमाले सशक्त आवाज नउठाएको भए सुनकाण्ड फास्टफुस हुन सक्ने भन्दै एमालेको प्रशंसा गरे गगन थापाले। सहकारी ठगीमा मुछिएका गृहमन्त्रीबाट कसरी निष्पक्ष छानबिन होला भन्दै गरे प्रश्न। प्रदेश सरकार जोगाउन काङ्ग्रेसको कसरत जारी, संवैधानिक र गणतीय उल्झनमा दलहरू। डडेलधुरा पुगेर एमाले अध्यक्ष ओलीले भने देउवा पैसा बाँडेर मात्रै चुनाव जित्छन्, जिल्लाका लागि केही गरेनन्। दीपक मनाङले लिए भौतिक पूर्वाधार मन्त्रीको शपथ। गण्डकी प्रदेशमा हालसम्म बनेका सबै सरकारमा मन्त्री बन्न सफल, अब वास्तविक राजनीति गर्ने भनाई। सुन तस्करी आरोपी जीवन चलाउनेको बैङ्क कर्जा 1 अर्ब। धितोबाट असुलिँदै बिमामा आबद्ध अस्पतालले विशेषज्ञ ओपिडी सेवा दिनै पर्ने बिमा बोर्डको निर्देशन। 48 दिनपछि पर्यटकीय स्थल रानीमल जाने सडक सञ्चालनमा आयो। सर्वोच्च अदालतबाट हतियार सहित दुर्गा प्रसाईका बडीगार्ड पक्राउ। अजय देवगणको सैतान बन्यो धेरै कमाउने भारतीय हरर मुमी। नयाँ थ्रिलर फिल्ममा प्रदीपसँग जोडी बाजिँदै बेनिसा। वाइल्ड स्यानुले जित्यो निफको गौतम बुद्ध फिचर फिल्म अवार्ड। कुन फिल्मले पाए अवार्ड अपडेट सहित। पुटिन 5 पटक रुसको राष्ट्रपतिमा निर्वाचित। नेटोले न्यू खोजे आणविक हतियार प्रयोग गर्ने चेतावनी। राष्ट्रिय भलिबल च्याम्पियनसिपमा महिलातर्फ एभरेस्ट र पुरुषतर्फ आर्मीको लगातार 2 जित। अब समाचार विस्तारमा। सुन तस्करी प्रकरणमा पक्राउ परेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महरा नर्विक अस्पताल भर्ना भएका छन्। सुन तस्करी प्रकरणको अनुसन्धानका लागि पक्राउ परेका नेकपा माओवादी केन्द्रको उपाध्यक्ष महराले हिरासतको अवधि अस्पतालमा बस्न पाउने भएका छन्। सोमबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेर उनलाई हिरासतमा राख्न अनुमति माग गर्दै अदालत पेश गरेको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिँदै स्वास्थ्य अवस्थाका कारण अस्पतालमा राख्ने आदेश दिएको हो। सिआइबीका प्रवक्ता एसपी होविन्द्र बगटीले अदालतले अस्पताल भर्ना गर्न आदेश दिएको बताएका छन्। प्रहरीले अदालतबाट बाहिर ल्याउँदा महराले अस्वस्थताको लक्षण समेत देखाएका थिए। महराले हिँड्न नसकेको जस्तो छनक गरेपछि उनलाई प्रहरीले दुवैतिर समातेर गाडीमा राखेका थिए। अदालतको आदेशका कारण प्रहरीले उनलाई अस्पताल भर्ना गरेको हो। उनको बिरामीबारे खुल्न सकेको छैन। तपाईँको विचारमा महरा कुन खालको बिरामी भए जस्तो लाग्छ? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले तत्कालीन प्रतिपक्षी दल नेकपा एमाले संसदमा सशक्त आवाज उठाएकै कारण सुन काण्डमा शक्तिशाली नेताहरू पक्राउ पर्न सुरु गरेको बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै महामन्त्री थापाले यस्तो बताएका हुन्। प्रतिपक्षी दलले संसदमा सशक्त कुरा नउठाएको भए सुन काण्ड फास्टफुस हुने कुरा प्रमाणित भएको महामन्त्री थापाको भनाइ थियो। महामन्त्री थापाले प्रतिपक्षले सशक्त कुरा उठाएकै कारण सुन तस्करी छानबिनका लागि आयोग बनेको भन्दै एमालेलाई धन्यवाद समेत दिए। महामन्त्री थापाले भने केही समय अगाडि प्रतिपक्षी ठाउँबाट एमाले सदनमा सशक्त ढङ्गले कुरा उठायो, शक्तिशालीलाई लुकाउन खोजिँदैछ, शक्तिशालीलाई लुकाउन प्रपञ्च गरिएको तत्कालीन प्रतिपक्षको आशंका अहिले सही साबित भएको उनले बताएका छन्। हामीले भर्खर समाचार सुन्यौँ, उनले कृष्णबहादुर महरा पक्राउ परे, सरकारलाई धन्यवाद छ, हामीलाई एउटा कुरा लुकाइएको रहेछ, त्यो बेला प्रतिपक्षले जोरदार नउठाएको भए सुन काण्ड हराउने रहेछ। रुकुम पश्चिमबाट मध्यपहाडी लोकमार्ग हुँदै काठमाडौँ जाँदै गरेको रात्रिबस दुर्घटना हुँदा कम्तीमा 7 जनाको मृत्यु भएको छ। बस दुर्घटनामा परेर 25 जनाभन्दा बढी घाइते भएको बागलुङ प्रहरी एसपी ऋषिराम कणेलले बताएका छन्। मध्यपहाडी लोकमार्ग हुँदै काठमाडौँ हिँडेको बागमती प्रदेश 01006-38-79 नम्बरको रात्रिबस बागलुङको निसीखोला गाउँपालिका 6 जाउले पानीमा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा परेर मृत्यु हुने र घाइतेको सङ्ख्या अझै बढ्न सक्ने प्रहरीले जनाएको छ।
सुन तस्करी आरोपी जीवन चलाउने को कम्पनीमा लगानी गरेका बैंकहरूले 1 अर्ब भन्दा बढी रकम समस्या परेको छ। सुन तस्करी उच्च स्तरीय जाँचबुझ आयोगले मुद्दा चलाउन सिफारिस गरेको चलाउनेले बैंकबाट लिएको 1 अर्ब भन्दा बढी कर्जाको सामा र ब्याज समेत नतिरेको पाइएको छ। तीन वाणिज्य बैंकले मस्टा ग्रुप अफ कम्पनीमा गरेको 1 अर्ब भन्दा बढी कर्जा चलाउनेले नतिरेपछि बैंकहरूले धितो लिलाम गर्न थालेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेस सभापति शेरबहादुर देउवा डडेलधुरामा पैसा बाँडेर चुनाव जित्ने गरेको आरोप लगाएका छन्। परशुराम नगरपालिकाको रङ्गमैदान जोगबुढामा एमाले डडेलधुराको 9 जिल्ला अधिवेशन उद्घाटन गर्न पुगेका ओलीले यस्तो आरोप लगाएका हुन्। उनले देउवाले चुनावका बेला खुलेआम पैसा बाँड्ने गरेको आरोप समेत लगाए। नेकपा एमाले या दुई कारणले हार्छ, एउटा शेरबहादुर जीले जित्ने तरिका, उहाँ खुलेआम पैसा बाँड्नुहुन्छ, टेलिभिजनले खुलेआम देखाएको हुन्छ, उनले भने सत्ताको दुरुपयोग गरेको हुन्छ। त्योभन्दा बढी के भनौँ, उनीले डडेलधुराको विकासका लागि अब एमाले काम गर्ने बताएका छन्। देउवाले आफ्नै गाउँमा अस्पताल बनाउने घोषणा समेत कार्यान्वयन नगरेको ओलीको भनाइ छ। ओलीको आरोप तपाईँलाई कस्तो लाग्यो, कृपया कमेन्ट गर्न नभुल्नुहोला। गण्डकी प्रदेशका भौतिक पूर्वाधार मन्त्री दीपक मनाङेले आफूले अब वास्तविक राजनीति गर्ने बताएका छन्। गण्डकी प्रदेशमा नवनियुक्त भौतिक पूर्वाधार विकास र यातायात व्यवस्था मन्त्री राजीव गुरुङ अर्थात् दीपक मनाङेले पद तथा गोपनीयताको शपथ लिँदै यस्तो बताएका हुन्। गुरुङले प्रदेश प्रमुख दिल्लीराज भट्टले शपथ गराएका थिए। मुख्यमन्त्री सुन्दरराज पाण्डेले सांसद राजीव गुरुङलाई भौतिक पूर्वाधार मन्त्री बनाएका थिए। मुख्यमन्त्री पाण्डेको सिफारिसमा प्रदेश प्रमुख भट्टले गुरुङलाई मन्त्रीमा नियुक्त गरेका हुन्। उनले हिजो मात्रै नेकपा एकीकृत समाजवादी छाडेको घोषणा गर्दै आफूलाई स्वतन्त्र सांसदको हैसियत प्रदान गर्न प्रदेश सभा सचिवालयमा निवेदन दिएका थिए। अब मेन पावर कम्पनीले पनि नेपालबाट रोजगारीका लागि कोरियामा कामदार पठाउन पाउने भएका छन्। यसअघि सरकारले मात्रै नेपालबाट कोरियामा काम नेपाली कामदार पठाउँदै आएकोमा मेन पावरबाट पनि पठाउन सकिने गरी कार्यविधि तयार भएको छ। दक्षिण कोरियाले सुरुमा कृषि तथा पशुपालन उत्पादनमूलक र सिप वेल्डिङ क्षेत्रमा नेपाली कामदार लैजाँदै आएकोमा पछिल्लो समय अब वन सेवा र रुट इन्डस्ट्री क्षेत्रमा पनि लग्ने बताइएको थियो। सन् 2024 वन क्षेत्र, सेवा क्षेत्र र रुट इन्डस्ट्री क्षेत्र थपिएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कोरियामा शिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 मार्फत मेनपावरलाई नेपाली कामदार पठाउन बाटो खोलिएको हो। नेपाली नागरिकलाई दक्षिण कोरियामा शिपयुक्त श्रमिकको रूपमा यी 7 भिसा प्रणाली मार्फत रोजगारीका लागि पठाउन गरिएको यो कार्यविधि भनेको हो। वैदेशिक रोजगारी नियमावली 2064 नियम 52 कको उपनियम 9 ले दिएको अधिकार प्रयोग गरी कार्यविधि बनाएको मन्त्रालयका अधिकारीहरूले बताएका छन्। प्राप्त नेपाली इजाजत पत्र प्राप्त संस्थाहरूले नेपाली श्रमिक पठाउन सक्ने उल्लेख गरिएको छ। नयाँ कार्यविधिमा यी 7 भिसा प्रणाली सञ्चालनमा मापदण्ड पुरा गरेका वैदेशिक रोजगारको कार्य गर्न अनुमति नेपालका मेनपावर व्यवसायीहरूले कोरियाले निजी क्षेत्र ब्युटुबी मार्फत 7 भिसा ल्याउनेछन्। हाल इपिएसबाट गइरहेका नेपालीहरूको भिसा यी भिसा हो भने यी 7 भिसा दक्ष कामदारका लागि हो। यो भिसा प्रणालीबाट कोरियामा काममा पठाउने मेनपावरसँग भाषा र सिपका लागि प्रचलित मापदण्ड बमोजिमको आफ्नै स्वामित्वको तालिम केन्द्र भने हुनुपर्नेछ। नेपाली काङ्ग्रेसले आफ्नो नेतृत्वको 4 प्रदेश सरकार जोगाउन निकै कसरत गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फागुन 21 नयाँ सत्ता समीकरण बनाएपछि केन्द्रमा सत्ता विमुख भएको काङ्ग्रेस प्रदेश सरकार जोगाउन केन्द्रित देखिएको हो। कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेसले सरकारको नेतृत्व गरिरहेको छ। केन्द्रमा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र एकीकृत समाजवादी सम्मिलित 5 दलीय गठबन्धनको सरकार छ। 5 दलीय गठबन्धन मधेस र कर्णाली बाहेकका प्रदेशमा सरकार बनाउन संवैधानिक र गणितीय उल्झनमा छन्। कोशी प्रदेशमा संवैधानिक सहारा लिएर काङ्ग्रेसले केदार कार्की नेतृत्वको सरकारको विकल्प नभएको निष्कर्ष निकालिसकेको छ। केन्द्रीय गठबन्धनमा सम्बन्ध एमाले, माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादले पनि कार्की सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएका छन्। एमाले मुख्यमन्त्री कार्कीलाई राजीनामा दिन दबाब दिए पनि मध्यावधिको त्रासले दलहरू समर्थन फिर्ता लिन हच्किएको देखिएको छ। सर्वोच्च अदालत परिसरबाट 1 हतियारसहित पक्राउ परेका छन्। सर्वोच्च अदालतभित्र हतियार लिएर प्रवेश गरेका झापाको
बुद्ध शान्ति गाउँपालिका तीनका दीपक खड्कालाई प्रहरीले पक्राउ गरेको हो। स्रोतका अनुसार खड्का दुर्गा परसाईको सुरक्षा गार्ड रहेको बताइएको छ। सर्वोच्च अदालतमा परसाईसँग सम्बन्धित मुद्दामा सुनवाई भइरहेको छ। प्रहरीले उनको साथबाट एउटा बन्दुक पनि बरामद गरेको हो। परसाईका निजी सुरक्षा गार्डको साथबाट हतियार र 100 राउन्ड गोली बरामद गरिएको प्रहरीले जनाएको छ। खड्काको साथबाट GMG-5 जर्मन सेमी अटोमेटेड हतियार बरामद भएको प्रहरी स्रोतले जनाएको छ। 1.5 महिनादेखि मर्मतका लागि बन्द गरिएको पाल्पाको प्रमुख पर्यटकीय स्थल रानी महल जाने सडक सोमबारदेखि सञ्चालनमा आएको छ। सडकको हात्ती ढुङ्गा नजिकै वैकुण्ठे भिरमा ढलान कार्य गर्नका लागि गएको माघ 17 गतेदेखि आइतबारसम्म 48 दिन बन्द भएको सडक पूर्वाधार विकास कार्यालय पाल्पाका प्रमुख वासुदेव भण्डारीले बताएका छन्। ढलानको काम साथै त्यसलाई 28 दिनसम्म पानी राखेर सुक्न दिनुपर्ने भएकाले यातायात सुचारू गर्न केही ढिलाइ भएको उनले जनाएका छन्। रानी महल जाने सवारी साधन 24 घन्टा नै पूर्ण रूपमा बन्द भएपछि वैकल्पिक मार्ग प्रयोग गर्नुपर्दै बाध्यता रहेको थियो। स्वास्थ्य बिमामा आबद्ध अस्पतालले अबदेखि हप्ताको 1 दिन 3 दिनसम्म अनिवार्य विशेषज्ञ ओपिडी सेवा प्रदान गर्नुपर्ने भएको छ। स्वास्थ्य बिमा बोर्डमा सूचीकृत सेवा प्रदायक संस्था निजी सहकारी सामुदायिक मेडिकल कलेजहरूलाई बोर्डले उक्त निर्देशन दिएको हो। बोर्डले 100 शैयाको अस्पताललाई हप्तामा 1 दिन, 200 शैयाको अस्पताललाई हप्तामा 2 दिन र 300 वा सोभन्दा माथि सयका अस्पताललाई हप्तामा 3 दिन नजिकको आधारभूत वा प्रादेशिक अस्पतालहरूमा नियमित बहिरङ्ग ओपिडी विशेषज्ञ सेवा प्रदान गर्न निर्देशन दिएको छ। त्यस्तै सरकारी स्वास्थ्य संस्था आधारभूत र प्रादेशिक अस्पतालहरूले आफूलाई अत्यावश्यक परेको वा देखिएको विशेषज्ञको सहयोग लिनको लागि नजिकको त्यस्ता विशिष्टीकृत स्वास्थ्य संस्थासँग समन्वय गरी बिमित नागरिकलाई सहज ओपिडी विशेषज्ञ सेवा उपलब्ध गराउनु पर्ने बोर्डले निर्देशन दिएको छ। प्रदीप साईले निर्देशन गर्न लागेको अनटाइटल फिल्ममा प्रदीप खड्का र बेनिसा हमालले जोडी बाँध्ने भएका छन्। यो साईफाई जोम्बी थ्रिलर फिल्मको लिड लेडीमा बेनिसा अनुबन्धित भएकी हुन्। अभिनेता खड्कासँग हमालले पहिलो पटक स्क्रिन सेयर गर्न लागेकी हुन्। नाम तय नभइसकेको फिल्मको पटकथा निर्देशक साईले लेखेका हुन्। साई प्रोडक्सनको ब्यानरमा निर्माण हुने फिल्ममा ह्याम्पसायर एकाउन्टको सहकार्य हुनेछ। फिल्ममा अन्य कलाकार र प्राविधिक तय हुन बाँकी रहेको समाचारमा जनाइएको छ। 7 नेपाल अन्तर्राष्ट्रिय फिल्म महोत्सव निपमा ओल्ड प्यानोरोमा फिचरमा छनौट भएको गौतम बुद्ध फिचर फिल्म अवार्ड भारतको वाइल्ड स्यानुले जितेको छ। निपको समापनमा निर्माण टिमले ट्रफीसहित 1500 अमेरिकी डलर प्राप्त गरेको छ। वाइल्ड स्यानुले जित्यो निपको गौतम बुद्ध फिचर फिल्म अवार्डको। यो अवार्डलाई संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितमान तामाङ लगायत निर्णायक र महोत्सव अध्यक्ष केपी पाठकले प्रदान गरेको हो। अन्तर्राष्ट्रिय डकुमेन्ट्रीतर्फ लभ लाई टूले माउन्ट एभरेस्ट अवार्ड जितेको छ। यस्तै आई प्रमिस यु प्याराडाइजले उत्कृष्ट अन्तर्राष्ट्रिय लघु फिल्मको विधामा बागमती अवार्ड जितेको छ। द ट्रेकर द वुल्फ एन्ड द मङ्की किङ्गुले जुरी स्पेसल मेन्सन अवार्ड जित्यो। 94 मिनटको यो फिल्म चिनबाट महोत्सवमा सहभागी बनेको थियो। डन किहोटे उत्कृष्ट अन्तर्राष्ट्रिय अवार्ड भने लाजरस पाथुले पायो। उत्कृष्ट राष्ट्रिय लघु फिल्म एट एनोदर विन्टुरले जितेको छ भने एके शेर्पा उत्कृष्ट डकुमेन्ट्रीतर्फ इनुमा राईले अवार्ड उचालेकी छन्। पुनः एकपटक अजय देवगणको जादु बलिउडको बक्स अफिसमा चम्किएको छ। उनी अभिनीत शैतानले प्रदर्शनको 2रो सातामा पनि दर्शकको राम्रो साथ पाइरहेको छ। तथ्याङ्क हेर्दा फिल्म ब्लकबस्टर बन्ने बाटोतर्फ अघि बढेको छ। शैतानमा ज्योतिका र आर माधवको भूमिकालाई पनि रुचाइएको छ। माधवले निर्वाह गरेको भिलेनको भूमिकाले दर्शकलाई प्रभावित तुल्याउँदै हरर फिल्मको माहौल बनाएको छ। विकास पल निर्देशित फिल्मले 2रो साता बक्स अफिसमा पनि उछाल कमाइरहेको जनाइएको छ। शैतानको 2रो शुक्रबार थप 2 नयाँ फिल्म रिलिज भए तर कुनै पनि फिल्मले यसको गतिलाई रोक्न सकेनन्। भारतीय बक्स अफिसमा शैतान 2 नयाँ फिल्म मात्रै भारी परेको देखिएको छ। पहिलो साता 81 करोड भारू कमाएको फिल्मको 2रो शुक्रबार 5 करोड भारू कमाएको छ। शनिबार 9 करोड भारूको कलेक्सन थियो। यो सँगै फिल्मको कलेक्सन 95 करोड भन्दा बढी रहेको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भ्लादिमिर पुटिन 5 पटक रुसको राष्ट्रपतिमा निर्वाचित भएका छन्। 3 जना प्रतिस्पर्धीलाई पछि पारेर पुटिन 5 पटक राष्ट्रपतिमा विजयी भएको रुसको निर्वाचन आयोगलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। पुटिनले कुल मतको 87% मत प्राप्त गरेको आयोगको दावी छ। चुनावमा 84% धेरै मत खसेको र पुटिनले 80 लाख मत प्राप्त गरेको खबरमा उल्लेख छ।
पश्चिमा देशहरूले भने पुटिनको निरङ्कुशताका कारण विपक्षलाई उम्मेद्वार बन्न नदिएको र अहिले प्रतिस्पर्धा भनिएकाहरू पुटिनकै नजिकका व्यक्ति भएको आरोप लगाएका छन्। अमेरिकाले चुनावलाई हास्यास्पद र नाटकको संज्ञा दिएको छ। जर्मनीले यो चुनावलाई सेन्सरसिप दमन र हिंसाको बीचमा प्रोक्सी चुनाव भनेको छ। यस्तै बेलायतका विदेश मन्त्री डेभिड क्यामरूनले रुसको चुनावको निन्दा गर्दै यसलाई अवैध भनेका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी तानाशाहहरूले नाटक गरेको आरोप समेत लगाएका छन्। अब खेल समाचार। आठौँ संस्करणको राष्ट्रिय महिला तथा पुरुष भलिबल च्याम्पियनसिपमा महिलातर्फ एभरेस्ट क्लबले लगातार दोस्रो जित हात पारेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कबडालमा भएको महिलातर्फको पहिलो खेलमा एभरेस्टले त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटमा हरायो। महिलातर्फको अर्को खेलमा न्यू डायमन्ड क्लबले विजय सुरुवात गरेको छ। डायमन्डले सशस्त्र प्रहरी बलको एफएफ क्लबलाई 3-1 सेटमा हरायो। पुरुषतर्फ भएको अर्को खेलमा नेपाल पुलिस क्लबले बुढा नीलकण्ठ क्लबलाई 3-0 सोझो सेटमा र गण्डकी प्रदेशले मुडी मुकुन्द क्लबलाई 3-1 सेटमा हरायो। यस्तै अर्को खेलमा त्रिभुवन आर्मी क्लबले न्युटन क्लबलाई 3-0 सेटमा हराउँदै लगातार दोस्रो जित निकालेको छ। हेर्दै गर्नुहोला बिजिएम खबर। नमस्कार।